नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज म तपाईहरु समक्ष कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा उल्लेखित पाठ 4 को थाङ्का शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आजको शिक्षण सहजीकरण क्रियाकलापमा हार्दिक स्वागत गर्न चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको सहजीकरण क्रियाकलापमा हार्दिक स्वागत गर्दै यो पाठको परिचय राख्न चाहन्छु। नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादकहरूद्वारा सम्पादित संकलित थाङ्का निबन्ध विधा अन्तर्गत पर्दछ। यस निबन्धमा नेपालमा रहेको जातीय, भाषिक, धार्मिक, भौगोलिक, सामाजिक, सांस्कृतिक विविधताहरूमध्ये हिमाली क्षेत्रमा बसोबास गर्ने बौद्ध मार्गीहरूबीच लोकप्रिय रहेको, बौद्ध मार्गीहरूको आस्था र केन्द्रको रूपमा रहेको थाङ्का कला, जसलाई पौभा चित्र समेत भन्ने गरिन्छ, का विविध पक्षहरू, यसको निर्माण प्रक्रिया, यसको धार्मिक तथा सांस्कृतिक महत्व, यसको कला र सौन्दर्य र यसको व्यावसायिक महत्व का विषयमा यो निबन्धमा चर्चा गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, नेपाल जातीय, भाषिक, धार्मिक, भौगोलिक, सामाजिक तथा सांस्कृतिक विविधताले युक्त रहेको छ। हरेक अलग अलग भौगोलिक क्षेत्रमा बसोबास गर्ने विभिन्न जात, जाति, भाषा, धर्म, संस्कृतिसँग सम्बन्धित मानिसहरूका समुदायका आफ्ना मौलिक कला र परम्पराहरू, मौलिक संस्कृतिहरू रहेका छन्। त्यस्ता जातीय कला, परम्परा र सभ्यताहरूको संरक्षण र प्रवर्धन गर्दै अगाडि बढ्नु भनेको नै राष्ट्रिय एकता र राष्ट्रिय पहिचानको संरक्षण गर्नु हो। भावनात्मक एकताको बीजारोपण गर्नु हो। राष्ट्रिय पहिचान कायम राख्न, राष्ट्रिय एकतालाई मजबुत र सुदृढ बनाउन जातीय तथा धार्मिक कला परम्पराको प्रचार प्रसार गर्दै यसको संरक्षण गर्ने र राष्ट्रिय एकतालाई सुदृढ बनाउने उद्देश्यले नै नेपाली पाठ्यपुस्तकका सम्पादक मण्डलहरूद्वारा यस निबन्धको संकलन गरेर प्रस्तुत गरिएको। विद्यार्थी भाइ बहिनीहरू, मैले अघि नै भने यस निबन्धमा हिमाली बौद्ध मार्गीहरूको हिमाली बौद्ध कला र परम्परासँग सम्बन्धित उनीहरूका आस्था, विश्वास, मूल्य, मान्यता अनि थाङ्का चित्रकलाको मौलिकपन, यसको सामाजिक, सांस्कृतिक, धार्मिक तथा आर्थिक पक्षहरूको चर्चा यस निबन्धमा गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो निबन्धलाई समावेश गरेर नेपाली पाठ्यपुस्तकलाई समावेशी पनि बनाउन खोजिएको छ। विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो थाङ्का चित्रकलामा प्रस्तुत भएको उल्लेख गरिएको विषयवस्तुको बारेमा छलफल गरौँ। आउनुहोस्।
यसलाई म संक्षिप्त रूपमा बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। भौगोलिक विविधताले युक्त नेपाल अथाह सौन्दर्यताको भण्डार तथा प्राकृतिक स्रोत साधनले भरिपूर्ण रहेको छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विविधताले युक्त मुलुक हो। सगरमाथा, गौतम बुद्ध अनि थुप्रै वीर वीराङ्गनाहरू हाम्रो राष्ट्रिय पहिचान, हाम्रा राष्ट्रिय विभूति र अमूल्य निधि हुन्, अमूल्य सम्पदा हुन्। जहाँ धेरै विविधता हुन्छ, जहाँ विविधता हुन्छ त्यहाँ सम्भावना पनि हुन्छ। अर्थात् नेपाल अथाह सम्भावना भएको मुलुक पनि हो। नेपालमा रहेका विविधताहरू नै नेपाललाई समृद्ध बनाउने उत्कृष्ट आधार र महत्त्वपूर्ण आधार हुन्। अर्थात् नेपालमा रहेका यिनै विविधताहरूबाट हामी समृद्ध नेपाल निर्माणका आधारहरू निर्माण गर्न सक्छौं, आधारहरू पहिचान गर्न सक्छौं। यिनै विविधताको जगमा उभिएर नेपाललाई सम्पन्न र समृद्ध मुलुक बनाउन सक्छौं। यस्ता आधारहरूमध्ये नेपालको मौलिक कला वा परम्पराका रूपमा स्थापित थाङ्का चित्रकला वा पौभा चित्रकला पनि एक महत्त्वपूर्ण कला हो। यस्ता आधारहरूमध्ये नेपालको मौलिक वा परम्पराका रूपमा स्थापित जुन बौद्ध मार्गीहरूका बीचमा अत्यन्तै लोकप्रिय रहेको छ, उनीहरूको संस्कृतिसँग जोडिएको छ, आस्थासँग जोडिएको छ, विश्वाससँग जोडिएको छ, त्यो थाङ्का चित्रकला वा पौभा चित्र पनि एक महत्त्वपूर्ण कला हो। विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस्, थाङ्का के हो? यहाँहरूलाई थाहा छ, यहाँले सायद पाठ्यपुस्तक पढिसक्नु भएको छ, निबन्ध पढिसक्नु भएको छ। थाङ्का भन्नाले कागज वा कपडामा कोरिने चित्र तथा पौभा भन्नाले पनि पवित्र चित्र भन्ने बुझ्नुपर्छ, बुझिन्छ। जुन चाहिँ बौद्ध धर्मसँग सम्बन्धित रहेका देवी देवताहरू, पञ्चबुद्ध, वज्रसत्य, अवलोकितेश्वर, मैत्रेयी, मञ्जुश्री, वज्रपाणी, तारा आदिका चित्रहरू बनाइएको पाइन्छ। शाक्यमुनि बुद्धको अर्थात् गौतम बुद्धको जन्मदेखि महापरिनिर्माणसम्मका र मण्डलाकार थाङ्का चित्रहरू बौद्ध मार्गीहरूका बीचमा असाध्यै लोकप्रिय रहेका छन्। पछिल्ला समयमा थाङ्का प्रविधिबाट कृष्णलीला, भैरव, रुख, नदी, लहरा, पहाड तथा अनेक जीव जन्तु आदिका चित्रहरू पनि बनाउने प्रचलन बढ्दै गएको छ। कलाको व्यापकता सँगसँगै, लोकप्रियता सँगसँगै यसलाई विविधतामा रूपान्तरण गर्ने यो बौद्ध मार्गीहरूसँग सम्बन्धित देवी देवताको आकृति वा चित्र मात्रै नभएर यससँग हिन्दूसँग सम्बन्धित देवी देवताका चित्रहरू अनि प्रकृतिसँग सम्बन्धित, वनस्पतिसँग सम्बन्धित, जीव जन्तुसँग सम्बन्धित अनेक चित्रहरू बनाउन थालिएको छ। थाङ्का बौद्ध दर्शन सिक्ने र सिकाउने अनि ध्यान र योग सिक्ने र सिकाउने उत्कृष्ट पाठ्यक्रम तथा माध्यम पनि हो। थाङ्कालाई घरमा राख्दा मनोकामना पूरा हुने, भूत प्रेत रोग अनिष्ट आदि नहुने, शान्ति कायम हुने विश्वास बौद्ध मार्गीहरूमा रहेको छ भने यस्तो बौद्ध मार्गीहरूका बीचमा रहेको आस्था र विश्वासका कारणले आज थाङ्का चित्रकला एउटा महत्त्वपूर्ण व्यवसायका रूपमा समेत स्थापित भएको मानिन्छ, स्थापित रहेको छ। थाङ्का चित्रलाई विद्यार्थी भाइ बहिनीहरू कलाको उत्कृष्ट रूप पनि हो। यसलाई कलाको उत्कृष्ट रूप र यसमा रहेको सुन्दर प्रविधि मानिने थाङ्का निर्माणको प्रथम चरणमा जनावरको छालालाई पानीमा उमालेर चिप्लो बाक्लो झोल अर्थात् सरेस तयार गरिन्छ। सरेस तयार पारिसकेपछि विद्यार्थी भाइ बहिनीहरू फेरि यसमा कमेरो माटो हालेर पकाएर एक प्रकारको माड जस्तो वस्तु बनाइन्छ। त्यो माडलाई तन्काइएको फ्रेममा तन्काइएको कपडा, कटन वा सिल्कको कपडामा दलेर सुकाइन्छ। यसरी सुकिसकेको कपडा माड, सरेसको माड, कमेराको चाहिँ लेप लगाएर तन्काइएको सुकिसकेको कपडालाई चिल्लो बनाउनका निम्ति चिल्लो ढुङ्गाले वा शङ्खले घोटेर
आकर्षक बनाइन्छ, चिल्लो बनाइन्छ र चित्र बनाउनका निम्ति कपडाको तयार गरिन्छ। यसरी तयार पारिएको कपडामा खाइबाले सिसा कलमले चित्रको स्केच अर्थात् आकृति तयार पार्ने काम गर्दछन्, प्रारम्भिक रूप तयार पार्ने काम गर्दछन्। स्केच गरिएको चित्रलाई ट्रेसिङ पेपरमा राखेर रङ भर्ने काम चाहिँ चित्रकारहरूले गर्ने गर्दछन्, कलाकारहरूले गर्ने गर्दछन्। रङ भर्ने कार्य पश्चात चित्रलाई स्पष्ट देखिने गरी रेखा कोरिन्छ। त्यसपछि 24 क्यारेटको सुनलाई सरेससँग पानीमा घोलेर पग्लिएको सुनलाई लेपका रूपमा ब्रसले दलेर सुकाइन्छ। सुनको लेप लगाएर सुकाएको चित्रलाई टल्काएर चित्रमा देवी देवताका अङ्गहरू स्पष्ट रूपमा खोल्ने काम गरिन्छ र थाङ्का निर्माणको चरण पूरा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, थाङ्कामा आवश्यकता अनुसार रङ प्रयोग गरिन्छ। देवी देवताको कस्तो चित्र बनाउने, कुन चित्रमा कुन कुन रङको प्रयोग गर्ने भन्ने विषयमा बौद्ध मार्गीहरूका बीचमा निश्चित नियमहरू रहेको छ, निश्चित चाहिँ आस्थाहरू रहेको छ, विश्वासहरू रहेको छ। जस्तै पञ्च अमिताभमा रातो रङको प्रयोग हुन्छ, मेडिसियन चित्रमा नीलो रङको प्रयोग हुन्छ, भैरोचनमा सेतो, अमोद सिद्धिमा हरियो, शाक्य मुनिमा पहेँलो। यसै गरी ब्रजसत्व, अवलोकितेश्वर, सेतो तारा आदिमा सेतो रङको प्रयोग गरिन्छ भने मञ्जुश्री जाम्बलामा पहेँलो रङ, मैत्रेयी नीलो, हरियो तारामा हरियो रङ आदिको प्रयोग हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, बुद्धको जीवनी जीवनचक्र मण्डलामा विभिन्न रङको संयोजन गर्ने गरिन्छ भने यस चित्रकला अन्तर्गतका चित्रहरूमा देवी देवताका आफ्नै रङ भए तापनि प्रत्येक देवी देवताका आफ्ना रङहरू छन्, मौलिक रङहरू छन्। तर पनि पृष्ठभूमिमा छायामा विभिन्न रङको संयोजन गरिएको हुन्छ, जसले चित्रलाई आकर्षक बनाउन सहयोग पुग्दछ। विद्यार्थी भाइ बहिनीहरू, रङको संयोजन कस्तो रङ लगाउने भन्ने निर्णय खाइबाले गर्ने गर्दछन्। खाइबा भने विद्यार्थी भाइ बहिनीहरूले थाहा पाउनु भएको छ। तल शब्दार्थ खण्डमा हेर्नुभयो भने तपाईहरु खाइबालाई धेरै खाने मान्छे, यस्तो खाइबाले पनि चित्रमा रङ अनि चित्रको स्केच तयार गर्छ र भन्ने लाग्न सक्छ। तर बौद्ध परम्परामा बौद्ध कलाको अर्थात यो थाङ्का कलाको जान्ने वा विज्ञ मान्छे, विशिष्ट क्षमता भएको मान्छेलाई खाइबा भन्ने गरिन्छ। पहिले पहिले रुखका जराहरू, पात, बोक्रा, खानीबाट निस्केका रासायनिक वस्तुबाट रङहरू तयार गर्ने गरिन्थ्यो। रङहरू तयार बनाउने गरिए तापनि पछिल्ला दिनमा, हालका दिनहरूमा विज्ञान र प्रविधिको कारणले विभिन्न रासायनिक क्रिया प्रतिक्रियाबाट निर्माण गरिएका बजारमा किन्न पाइने रेडिमेड तयार रङहरूको नै प्रयोग गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, पहिले चाहिँ मौलिक रूपमा बनाइएका रङहरूको प्रयोग भए तापनि पछिल्ला दिनहरूमा, आजका दिनहरूमा थाङ्कामा प्रयोग गरिने रङहरू बजारमा किन्न पाइने रङ नै प्रयोग गरिएको हुन्छ। अब आउनुहोस् थाङ्का चित्रकलाको सुरुवात कहिले भयो यस विषयमा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, थाङ्का चित्रकलाको सुरुवात 10औं शताब्दीतिरबाट भएको मानिन्छ। जतिखेर नेपाल र तिब्बत बीच स्वतन्त्र व्यापार हुन्थ्यो, खुल्ला व्यापार हुन्थ्यो, व्यापारकै सिलसिलामा कतिपय नेपालीहरू तिब्बतका क्षेत्रमा घर गृहस्थी समेत गरेर बस्ने गर्थे। नेपाल र तिब्बतका बौद्ध मार्गीहरूका बीचमा माझमा कपडामा लेखिएका वा कोरिएका देवी देवताको चित्रलाई पूजा गर्ने प्रचलन रहेको, परम्परा रहेको पाइन्छ। अनि यसरी कपडामा लेखिएका चित्रहरूलाई पूजा गर्ने परम्परा, यस्ता चित्रहरूलाई टिकाउ बनाउने, कलात्मक बनाउने, आकर्षक बनाउने क्रममा नै थाङ्काको जन्म भयो। अर्थात्
प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको थाङ्काको सुरुवात आजको थाङ्का कला लोकप्रिय कलाको रूपमा रहेको आकर्षक कलाको कलाकै उत्कृष्ट रूपमा रहेको थाङ्का चित्रकलाको सुरुवात चाहिँ कपडामा लेखिएका चित्रहरूलाई पूजा गर्ने संस्कृतिबाट विकास भएको, जसलाई टिकाउ योग्य बनाउन, आकर्षक वा कलात्मक बनाउने सिलसिलामा थाङ्काको विकास भएको हो, थाङ्का चित्रको जन्म भएको हो, जुन त्यसपछि तिब्बत र चीनमा नेपाली कलाकारहरूलाई झिकाएर चित्र बनाउन लगाउन थालियो र यसले व्यापकता प्राप्त गर्न थाल्यो। पछिल्ला दिनहरूमा थाङ्का नेपाल भित्र मात्रै नभएर नेपाल, चीन, तिब्बत, भुटान लगायतका देशहरूमा बसोबास गर्ने बौद्ध मार्गीहरूको पहिचानका रूपमा, उनीहरूको संस्कृतिको रूपमा, उनीहरूको संस्कृतिको एउटा महत्त्वपूर्ण पक्षका रूपमा स्थापित भएको छ, पहिचान बन्न सफल भएको छ। थाङ्कालाई कलाको उत्कृष्ट रूप, उत्कृष्ट कलाकृति, बौद्ध मार्गीहरूको आस्थाको प्रतीक, शान्ति प्रेमीहरू अर्थात् शान्ति प्राप्त गर्न चाहने मानिसहरूका लागि शान्तिको प्रतीकका रूपमा लिइने गरिन्छ। बौद्ध मार्गीहरूले यसलाई घर, बिहार तथा गुम्बाहरूमा सजाउने र पूजा गर्ने गर्दछन्। हरेक बौद्ध मार्गीहरूमा उनीहरूको परम्परा अनुसार, विश्वास अनुसार, संस्कृति अनुसार बौद्ध मार्गीहरूका प्रत्येक मानिसका अलग अलग इष्ट देवता हुन्छन् र ती मानिसहरूको मृत्यु पर्दा, मान्छेहरू मर्दा इष्ट देवता अनुसारका अलग अलग थाङ्का घरमा पूजा गर्ने, गुम्बा वा बिहारमा चढाउने गर्ने संस्कार रहेको छ। त्यसैले यसलाई बौद्ध मार्गीहरूको अनिवार्य संस्कारका रूपमा पनि थाङ्का चित्रलाई लिइन्छ। हिमाली मौलिक तथा बुद्ध सम्बन्धी उत्कृष्ट कलाका रूपमा आज थाङ्का स्थापित भएको छ। विश्वव्यापीकरणका कारणले विकासोन्मुख तथा अल्प विकसित मुलुकहरूका उत्पादनले विकसित तथा औद्योगिक राष्ट्रहरूका उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था नरहेको यो अवस्थामा, अर्थात् विश्वव्यापीकरणको प्रभावले विकसित तथा अल्प विकसित मुलुकका मौलिक उत्पादनहरू लोप हुँदै जाने, छाया पर्दै जाने, औद्योगिक तथा विकसित मुलुकका उत्पादनहरूले बजार नियन्त्रण गर्ने, उपभोक्ताहरूलाई आकर्षित बनाउने अवस्थामा थाङ्का त्यस्ता मुलुकहरूको उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने भरपर्दो माध्यम बन्न पुगेको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, बुद्ध र हिमाल दुवै नेपालका पहिचान। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमै अवस्थित रहेको, यहाँ रहेका सुन्दर ताल, झरना, नदी, नाला, पहाड, तराई समेतको विविधतायुक्त भूगोल, सुन्दर प्रकृतिहरू पर्यटकहरूका लागि विशेष आकर्षणका केन्द्र। भाषिक, सामाजिक, सांस्कृतिक विविधता र मौलिक कलाकृतिले समेत पर्यटकहरूलाई नेपालप्रति आकर्षित गराएको छ। अर्थात् नेपालमा रहेको यति सानो मुलुक, यति सानो भूगोलभित्र रहेको जातीय, भाषिक, सामाजिक, सांस्कृतिक, जैविक विविधता अनि मौलिक कलाकृतिहरूले पर्यटकहरूलाई नेपाल आकर्षित बनाएको छ। अर्थात् पर्यटकहरूको आकर्षक गन्तव्यको रूपमा नेपाल रोजाइमा पर्ने गर्दछ। नेपालमा रहेका विभिन्न जाति वा समुदायका मौलिक सिप र प्रवृत्तिहरू तथा उनीहरूका मौलिक उत्पादनहरूको प्रवर्धन गर्न हामी सबै लाग्नुपर्छ, प्रवर्धन गर्नुपर्दछ। आयातित वस्तुहरूको बढ्दो प्रयोगले हाम्रा मौलिक सिपहरू, हाम्रा मौलिक प्रविधिहरू र
र हाम्रा मौलिक उत्पादनहरू संकटमा पर्न लागेका छन्। विद्यार्थी भाइ बहिनीहरू, यसलाई म उदाहरणकै रूपमा प्रस्तुत गरौं। आज हाम्रो भोक, हाम्रो मौलिक उत्पादन मकै भट्मासँग, गहुँसँग जोडिएको छैन। आज हाम्रो भोकले चाउचाउ, केक, बिस्कुटहरू खोजेको छ। आज हामीलाई लाग्ने तिर्खा हाम्रो मूलको पानी, महीसँग जोडिएको छैन, दही र महीसँग जोडिएको छैन। आज हाम्रो तिर्खाले कोक, स्प्राइट र फन्टा जस्ता पेय पदार्थहरू खोजेको छ। यो भन्नुको मतलब के हो भने हाम्रो मौलिक सिप, प्रविधि र उत्पादनहरूमा आयातित वस्तुको प्रभाव बढेकोले हाम्रा स्वभावहरू परिवर्तन भएका छन् र हाम्रा उत्पादनहरू संकट परेको छ। हामीले हाम्रा मौलिक उत्पादनहरूको प्रवर्धन गर्न आवश्यक रहेको छ, जसले हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन सक्छ र यस्ता मौलिक उत्पादनलाई प्रवर्धन गर्नुपर्ने, जसले हाम्रो राष्ट्रिय उत्पादनलाई, राष्ट्रिय आयलाई बढाउन सक्छ। यस्ता आधारहरूमध्ये थाङ्का पनि हामीले प्रवर्धन गर्नुपर्ने, हामीले प्रचार प्रसार गर्नुपर्ने, विश्वव्यापी बनाउनु पर्ने महत्त्वपूर्ण मौलिक उत्पादन हो। विद्यार्थी भाइ बहिनीहरू, थाङ्का उत्पादनका लागि आउनुहोस्, अब हामी थाङ्का उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ, यसको लागत, यसका अवसर, यसका सम्भावनाहरूको विषयमा छलफल गरौँ। थाङ्का चित्र निर्माणका लागि अर्थात् उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थहरू, चाहे जनावरको छालाको कुरा गरौँ, कमेरो माटोको कुरा गरौँ, पानीको कुरा गरौँ, रङको कुरा गरौँ, कपडाका कुराहरू सहजै र सस्तोमा उपलब्ध हुन्छन्। मात्रै यसलाई आकर्षक बनाउनको निम्ति सुनौलो कृति दिनका लागि चाहिने, सुनको लेप लगाउन चाहिने सुन, अलिकति 24 क्यारेटको सुनको प्रयोग गरिन्छ। यो चाहिँ महँगो परे तापनि यो पनि देशमा सहजै उत्पादन हुन्छ। अर्थात् यसो भनौँ विद्यार्थी भाइ बहिनीहरू, थाङ्का चित्रका लागि आवश्यक पर्ने कच्चा पदार्थहरू सहजै आपूर्ति हुन्छन्, सहजै उपलब्ध हुन सक्छ। अनि यो निर्माण प्रक्रियामा आवश्यक पर्ने जनशक्ति, विज्ञ वा अन्य कलाकारहरू पनि सहजै उपलब्ध हुन्छन्। यसले वातावरणीय कुनै पनि किसिमको प्रभाव नपार्ने, वातावरणलाई दूषित नबनाउने, अनि विदेशबाट आयात गर्नुपर्ने पेट्रोलियम पदार्थहरू आवश्यक नपर्ने, यो थाङ्का निर्माण गरिसकेपछि पनि असाध्यै हलुका हुने, सजिलै पट्याएर ओसार प्रसार गर्न सकिने, ढुवानी खर्च पनि धेरै नलाग्ने, एउटा सानो कोठामा बसेर उत्पादन गर्न सक्ने, लागत उत्पादन समेत सस्तो पर्ने, लागत उत्पादनका तुलनामा बजार मूल्य असाध्यै राम्रो रहेको, पर्याप्त नाफा हुने, व्यापारी वा व्यवसायहरूले पर्याप्त मुनाफा आर्जन गर्न सक्ने, 5,000 देखि लाखौंसम्ममा बिक्री गर्न सकिने, विज्ञ र कामदारहरूले पनि राम्रो पारिश्रमिक पाउने, यसले बेरोजगारी समस्या समाधान हुने, साथै विदेशी मुद्राको पनि आर्जन हुने, अनि नेपाल भित्र र नेपाल बाहिर मौलिक कला, संस्कृति र बुद्धको विषयमा प्रचार प्रसार समेत गर्न सकिने भएको हुनाले थाङ्का चित्रकलाले राष्ट्रिय इज्जत र प्रतिष्ठा समेत बढाएको पाइन्छ। यो थाङ्का चित्रकला नेपालका लागि उपयोगी पनि सिद्ध भएको छ। विद्यार्थी भाइ बहिनीहरू, प्रभावकारी पनि मानिन्छ। यसले रोजगारीका अवसरहरू, आज विश्वमै रोजगारीको विषय टाउको दुखाइको विषय बनाएको छ। नेपालकै सन्दर्भमा 40-50 लाख युवाहरू रोजगारीको सिलसिलामा मुलुक छोडेका छन्, आफ्नो जन्मभूमिबाट बाहिर रहेका छन्। घरमै बसेर सञ्चालन गर्न सकिने व्यवसाय भएको हुनाले यसले रोजगारीका अवसरहरू सिर्जना गरेर युवा शक्तिलाई विदेश पलायन हुनबाट रोक्न पनि महत्त्वपूर्ण सहयोग पुर्याउन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, आज धेरै नेपालीहरू थाङ्का चित्र निर्माण र यस सम्बन्धी व्यवसायमा आश्रित रहेको पाइन्छ भने यसले अपाङ्गता भएका मानिसहरूलाई समेत सजिलै यो व्यवसायमा आकर्षित गराउन सक्छ। हजारौं मानिसले पेशाको रूपमा
थाङ्का चित्रकलालाई अवलम्बन गरेका छन्। संसारभरमा रहेका बौद्ध मार्गीहरूको आकर्षणको केन्द्र नेपाल रहेको छ। उनीहरूको आस्था विश्वासको केन्द्र नेपाललाई मानिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई थाहा छ बुद्ध धर्मका प्रवर्तक भगवान गौतम बुद्धको जन्म यही कपिलवस्तुको तिलौराकोटमा भएको थियो। आज हामीसँग लुम्बिनी छ। लुम्बिनी जहाँ मायादेवीको मन्दिर छ, भगवान गौतम बुद्धको जन्म भएको स्थल, जन्मस्थल लुम्बिनी। यो बौद्ध मार्ग संसारभर छरिएर रहेका विश्वका कुना कन्दरामा रहेका बौद्ध मार्गीहरूका लागि पवित्र भूमि अर्थात् तीर्थाटनको प्रमुख गन्तव्य रहेको हुनाले पनि नेपालमा उनीहरूको बौद्ध मार्गीहरूको आवागमन बढी नै रहेको पाइन्छ भने थाङ्काको व्यापार प्रवर्धन गर्न सकियो। थाङ्का कलाको महत्त्वको, नेपाली विश्वासको, बौद्ध मार्गीहरूको आस्थासँग यस कलालाई, यस चित्रलाई जोड्न सकियो भने यो विश्वव्यापी रूपमा प्रचार प्रसार हुनेछ। अनि नेपाल आएका हरेक पर्यटकहरूले बुद्धको देशको चिनोका रूपमा, बुद्धको जन्मस्थलको चिनोका रूपमा यसलाई ग्रहण गर्ने, किनेर लैजाने, जसले गर्दा व्यापार प्रवर्धन हुने र नेपालीहरूको आर्थिक अवस्थामा सुधार ल्याउन, सिङ्गो नेपालको आर्थिक अवस्थामा सुधार ल्याउन यो एउटा चाहिँ अवसरको रूपमा, आधारको रूपमा स्थापित हुन सक्छ। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब यो थाङ्का चित्रकलाका माध्यमबाट के भन्न खोजिएको हो, के सन्देश दिन खोजिएको हो, यसको बारेमा अलिकति छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, नेपाल भौगोलिक रूपले, नेपाल जातीय, भाषिक, सामाजिक, सांस्कृतिक तथा भौगोलिक विविधताले युक्त मुलुक हो। यहाँ रहेको यो विविधतालाई हामीले अवसरका रूपमा प्रयोग गर्न सक्नुपर्छ भन्ने विचार यस निबन्ध मार्फत प्रवाह गरिएको छ। हाम्रा मौलिक सिप, प्रविधि र उत्पादनहरू, यसका महत्त्वहरूको प्रचार प्रसार गर्न सकियो भने हामीले एकातिर पर्यटकहरूको आवागमन बढाउन सक्छौं भने अर्कातर्फ अन्तर्राष्ट्रिय रूपमा हामीले हाम्रा मौलिक सिप, प्रविधि र उत्पादनलाई परिचित गराउन सक्छौं भन्ने सन्देश पनि प्रवाह गरिएको छ। साथै बौद्ध परम्परासँग, बौद्ध धर्मसँग सम्बन्धित थाङ्का कला र संस्कृति, यसको संरक्षण र सम्वर्धनमा सबैको ध्यान जानुपर्ने विचार यहाँ व्यक्त गरिएको छ। थाङ्का कलालाई व्यावसायिकीकरण गर्न सकियो भने, यसलाई व्यावसायिक बनाउन सकियो भने एकातिर यसले बुद्धको शान्ति र अहिंसाको विश्वव्यापी सन्देश, मानवताको सन्देश प्रचार प्रसार गर्न सहयोग पुर्याउनुका साथसाथै नेपालीहरूको आर्थिक अवस्थामा सुधार ल्याउने, आर्थिक स्रोतको भरपर्दो माध्यमका रूपमा पनि थाङ्कालाई लिन सकिने भाव, चिन्तन वा विचार व्यक्त गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज नेपाल बेरोजगारी समस्याका कारणले आक्रान्त बनेको छ। थुप्रै नेपालीहरू वैदेशिक रोजगारमा आबद्ध भएका छन्। गाउँ रित्तिएको छ। गाउँमा अप्ठ्यारो पर्दा युवा शक्ति पाउन छोडिएको छ। यस्तो विषम अवस्थामा, यस्तो कहानी लाग्दो अवस्थामा स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्दै राष्ट्रिय अर्थतन्त्रको भरपर्दो स्रोत बनाउन पनि थाङ्का कलालाई लिन सकिन्छ। थाङ्का कलाप्रति नेपाली युवाहरूलाई आकर्षित गराएर, यसको प्रचार प्रसार गराएर रोजगारीका अवसरहरू सिर्जना गर्दै नेपालीहरूको आर्थिक अवस्थामा सुधार ल्याउन पनि थाङ्कालाई प्रयोग गर्न सकिने विचार वा चिन्तन मूल भावका रूपमा यो निबन्धमा सम्प्रेषण गरिएको छ। यसले विदेशी मुद्राको संचिति बढाउने माध्यमका रूपमा पनि थाङ्कालाई लिन सकिन्छ भन्ने दर्मिलो प्रमाण पेश गरेको छ विद्यार्थी भाइ बहिनीहरू। साथै
कम लागतमा उत्पादन गरिने, लागत कम हुने र उच्च मूल्यमा बेच्न सकिने भएको हुनाले लागतको तुलनामा मुनाफा यथेष्ट कमाउन सक्ने नाफामुखी व्यवसायको रूपमा यसलाई सञ्चालन गर्न सकिने दृष्टिकोण समेत यो निबन्धमा प्रस्तुत भएको छ। र मौलिक कला, सिप र उत्पादनको संरक्षण, प्रचार प्रसार गर्नुपर्ने सन्देश वा विचार निबन्धकारले अर्थात् लेखक तथा सम्पादकहरूले दिएका छन् भने माध्यमिक तहका विद्यार्थी भाइ बहिनीहरूलाई नेपालको जातीय, भाषिक, सामाजिक, सांस्कृतिक, धार्मिक अनि भौगोलिक विविधता र यी विविधतासँग जोडिएका विविध कला, परम्परा र सभ्यताको जानकारी दिलाउनु पर्ने हुन्छ। त्यो जानकारी दिलाउने उद्देश्य पनि यो निबन्धले राखेको हामी पाउँछौँ। अतः विद्यार्थी भाइ बहिनीहरू, आजको सहजीकरण क्रियाकलाप मार्फत मैले थाङ्का चित्रकलामा उल्लेखित विषयवस्तुहरू, थाङ्काको परिचय, थाङ्काको कला र सौन्दर्य पक्षको परिचय, यसको सम्भावना, अवसर र यसका फाइदा र महत्त्वहरूको विषयमा संक्षिप्त प्रचार प्रसार गरे। विद्यार्थी भाइ बहिनीहरूले यो क्रियाकलापलाई अर्थात् यो प्रविधि मैत्री सामग्रीलाई, यो डिजिटल सामग्रीलाई राम्रोसँग सुन्नुहोला। पाठ्यपुस्तक पनि सँगसँगै राखेर पढ्नुहोला। कुनै अस्पष्टताहरू भएमा मलाई कमेन्ट गर्नुहोला। केही कुराहरू बुझ्न नसकिएमा प्रस्तुतिको क्रममा यहाँहरूलाई अस्पष्ट लागेका विचारहरू, यहाँहरूलाई अस्पष्ट लागेका तथ्यहरूलाई कमेन्टको रूपमा कमेन्ट बक्समा राख्नुहोला। त्यसको समाधानको निम्ति म प्रयत्न गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, सहजीकरणका लागि उत्पादित निर्मित यस सामग्री विद्यार्थी भाइ बहिनीहरूले, मित्रहरूले, शिक्षक मित्रहरूले, आदरणीय अभिभावकज्यूहरूले मेरो फेसबुक वालबाट मार्फत प्राप्त गर्न सक्नुहुनेछ भने म कार्यरत रहेको काभ्रे जिल्लाकै नमुना माध्यमिक विद्यालय, आजाद माध्यमिक विद्यालय 5खाल 12 को फेसबुक पेज मार्फत अनि 5खाल नगरपालिकाको शिक्षा शाखाको फेसबुक पेज मार्फत पनि प्राप्त गर्नुहुनेछ भने युट्युबमा नेपाली लर्न भन्ने च्यानल सर्च गर्नुभयो भने पनि यस्ता उत्पादित सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। र विद्यार्थी भाइ बहिनीहरू, एकजना विद्यार्थी भाइ बहिनीहरूका लागि मात्रै यो सामग्री निर्मित भएको होइन, त्यसैले आफूले हेरेर अन्य विद्यार्थी साथीहरू समक्ष पुर्याउनको निम्ति सब्स्क्राइब पनि गर्नुहुन म आग्रह गर्न चाहन्छु। तपाईहरु जहाँ रहनुहुन्छ आजको दिन यहाँहरुको सुखमय बितोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सिकाइतर्फ आकर्षित रहनुहोस्, यहाँहरुको दिन शुभ रहोस् भन्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।